तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। साधपख शेरबहादुर देउवाले आफू हार्ने निश्चित जस्तै भएपछि गरे यति ठुलो घोषणा, नेपाली काङ्ग्रेसमा हलचल, नेपाली काङ्ग्रेसको महाधिवेशनमा यसरी हुँदैछ मतदान। सभापति र महामन्त्रीमा छ छ जना, उपसभापतिमा सात जनाको उम्मेदवारी, काङ्ग्रेस अघि बढाउने कैराला सूत्र, युवाको जोश र पाकाको अनुभव, नेकपा एमालेको काङ्ग्रेसको महाधिवेशन भिड जम्मा गर्ने थालो भएको पुष्पकमल दाहाल प्रचण्डको आरोप। शेरबहादुर देउवालाई लात हान्दै प्रकाशमान सिंहको प्यानलबाट विश्वप्रकाश सार शर्मा महामन्त्रीको उम्मेद्वार बने। महामन्त्रीमा दावी गरिरहेका देउवाका हस्तीले दिए केन्द्रीय सदस्यमा उम्मेदवारी। पुस 23 गतिमा जिल्ला अधिवेशन गर्ने नेकपा एमालेको निर्णय, काङ्ग्रेस महाधिवेशन 121 केन्द्रीय सदस्यका लागि 509 उम्मेदवारी। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गगन थापाको झटारो, समुन्नत नेपाल सम्मानित नेपालीको अवधारणा 2072 सालमै ल्याएको हुँ। महामन्त्रीका उम्मेद्वार विश्वप्रकाश मिले देखेको काङ्ग्रेसमा 9 घरेलु चुनौती। र नेपाली काङ्ग्रेसमा सभापतिको नेतृत्व अब कसले गर्दा? शेरबहादुर देउवाको आशै नरहने ठकुवा प्रकाशमान सिंहलाई दिए यी 28 ठूला नेताले साथ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। नेपाली काङ्ग्रेसको हिजोबाट सुरु भएको 14 महाधिवेशनमा अबको सभापति को होला? तपाईँलाई को सभापति भए जस्तो लाग्छ? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। के अब आउँदो सभापति प्रकाशमान सिंह हुन्छन् त? तपाईँको जिज्ञासा अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई समुन्नत नेपाल सम्मानित नेपाली सहितको अवधारणा आफूले 2072 सालमा नै ल्याएको बताएका छन्। थापाले काङ्ग्रेसको आसन्न 14 महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी घोषणा कार्यक्रममा सार्वजनिक गरेको अवधारणा पत्रलाई लिएर ओलीले आफ्नो अवधारणा कपी गरेको टिप्पणी गरेका थिए। ओलीको टिप्पणीमा थापाले सामाजिक सञ्जाल मार्फत जवाब दिएका छन्। आजकल अलिअलि सुनिन थालेको छ, हामीले समृद्ध नेपाल सुखी नेपाली भन्यौँ, अहिले त्यसबाट यताउता पार्न खोज्या, समुन्नत नेपाल र सम्मानित नेपाली पो हुनुपर्छ भन्ने यताउता त्यसमा संशोधन गरेर चिन्तकहरू निस्किन खोजेको देखिन्छ। गगनको अवधारणा पत्रमा ओलीले टिप्पणी गरेका थिए। थापाले यसको जवाबमा, केपी ओलीज्यू, मैले प्रस्तुत गरेको समुन्नत नेपाल सम्मानित नेपाली अवधारणा तपाईँले पनि पढेको थाहा पाएर खुसी लाग्यो, तर यो अवस्थामा यो अवधारणा 2072 संविधान जारी भएपछि ल्याएको हुँ। थापाले काङ्ग्रेसको 13 महाधिवेशनमा यो अवधारणा सार्वजनिक गरेको भए पनि अहिले त्यसको थप विस्तारित स्वरूप सार्वजनिक गरेका हुन्। काठमाडौँ क्षेत्र नम्बर 4 गत प्रतिनिधि सभाको निर्वाचन लड्दा सार्वजनिक गरेको घोषणा पत्रमा पनि समुन्नत नेपाल सम्मानित नेपाली अभियानलाई प्रष्ट रूपमा लेखेको थापाको भनाइ छ। दर्शकबिन, त्यसै गरी यता भने शेरबहादुर देउवा र शेखर कोइरालाको दुवैको प्यानलमा नपरेका विश्वप्रकाश शर्माले प्रकाशमान सिंहको प्यानलबाट महामन्त्रीमा उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्ताका लागि राष्ट्रिय सभा गृह प्रवेश गर्नुअघि सञ्चारकर्मीहरूसँग कुरा गर्दै शर्माले उम्मेदवारी दर्तापछि मात्रै प्यानलको बारेमा बताउने जानकारी दिएका थिए। शर्मा दुवै समूहबाट महामन्त्रीको उम्मेदवार बन्ने चर्चा चलेको थियो। कृष्णप्रसाद सिटौलासँग देउवाले गठबन्धन गरेपछि असन्तुष्ट रहेका शर्माको कोइरालाको प्यानलबाट महामन्त्री बन्ने चर्चा सुरु भएको थियो। पहिलेदेखि कोइरालाको प्यानलबाट नै महामन्त्रीको चर्चामा रहेका मिनेन्द्र रिजालले उपसभापति बन्न अस्वीकार गरेपछि शर्माको नाम काटिएको थियो। शर्मा प्रकाशमान सिंहको प्यानलबाट महामन्त्रीको उम्मेदवार हुने चर्चा सुरु भएको छ। सिंहले आफ्नो प्यानलबाट उपसभापतिमा सुजाता कोइरालालाई उम्मेदवार बनाएका छन्।
त्यसैगरी यता भने नेपाली कांग्रेसको सभापतिका उम्मेदवार शेखर कोइरालाले अब पार्टीलाई युवाको जोश र पाकाहरूको अनुभवबाट अगाडि बढाउने बताएका छन्। राष्ट्रिय सभा गृहमा प्यानल सहित मनोनय दर्तापछि आज शनिबार पत्रकार माझ प्रतिक्रिया दिँदै कोइरालाले कांग्रेस लथालिङ्ग अवस्थामा रहेकाले आफूहरूको टिम विजय भएर जोश र अनुभवले कांग्रेसलाई अगाडि बढाउने बताएका छन्। हामी 14 महाधिवेशनमा छौँ, त्यसमा हामीले टिम बनाएका छौँ, युवा टिम भनौँ, मिरेन्द्रजी, गगनजी, धनराज गुरुङजी, शङ्कर भण्डारीजी यस्ता युवा साथीहरूलाई लिएर हामी अगाडि बढेका छौँ। यो टिमले अहिले देशको परिस्थिति र नेपाली काङ्ग्रेसको लथालिङ्ग अवस्था छ यसलाई हामीले पक्कै पनि नयाँ कार्यदिशा, नयाँ विचार, नयाँ सोच, नयाँ कार्यक्रमहरू लिएर हामी अगाडि बढ्छौँ। उनले भने युवाहरूको जोश र पाकाहरूको होस अनुभवसहित नेपाली काङ्ग्रेसलाई अगाडि बढाउनेछौँ। उनले अहिलेको देशको अवस्था कहाली लाग्दो रहेकाले यसलाई निकास दिन पनि आफ्नो टिम काङ्ग्रेस नेतृत्वमा आउनुपर्ने दावी गरेका छन्। अहिले देशको राजनीतिक अवस्था कहाली लाग्दो छ, सङ्घीय संसद नचल्ने अवस्था छ, न्यायपालिकाको त्यस्तै अवस्था छ, यस्तो बेलामा हामी महाधिवेशनमा छौँ, यसबाट हामी नेतृत्वमा पुगेर परिस्थिति बदल्नुपर्छ। काङ्ग्रेसको 14 महाधिवेशनका लागि कोइरालाले सभापतिमा, महामन्त्रीमा गगन थापा र मिनेन्द्र रिजालले उम्मेदवारी दिएका छन्। त्यस्तै सहमहामन्त्री देवराज चालिसे, बद्री पाण्डे, जीवन परियार, विकास लामा, कमला पन्त, रामकृष्ण यादव, तेजुलाल चौधरी र ओकिल मिया उम्मेदवार बनेका छन्। नेपाली काङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत सभापति पदका लागि 6 जनाले उम्मेदवारी दर्ता गराएका छन्। निवर्तमान सभापति शेरबहादुर देउवाले भर्खरै उम्मेदवारी दर्ता गराएसँगै सभापतिमा उम्मेदवारी गर्नेको संख्या 6 पुगेको हो। नेपाली काङ्ग्रेसका नेताहरू डाशेखर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, कल्याण गुरुङ र युवराज नेउपानेले उम्मेदवारी दर्ता गराइसकेका छन्। महाधिवेशन अन्तर्गत नयाँ कार्य समिति चयनका लागि उम्मेदवारी मनोनय गर्ने क्रममा नेताहरूले आआफ्नै टिम र प्यानल बनाएका छन्। चन्द्र भण्डारी र धनराज गुरुङले उपसभापति पदमा उम्मेदवार दर्ता गराएका छन् भने यसअघि उपसभापतिमा नेता महेश आचार्य र सुजाता कोइरालाले पनि मनोनय दर्ता गराइसकेका छन्। त्यस्तै सहमहामन्त्रीमा रञ्जित कण, रामकृष्ण यादव, किशोर सिंह राठौर, कमला पन्त, जीवन परिवार, विकास लामा र तेजुलाल चौधरीले पनि उम्मेदवारी दर्ता गराएका छन्। तर यता भने प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई बहुमत दिलाउन आफूले सभापतिको उम्मेदवारी दिएको बताएका छन्। नेपाली काङ्ग्रेसको 14 महाधिवेशनमा सभापतिका लागि उम्मेदवारी दिएपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले मुलुकमा आफ्नो नेतृत्वमा आगामी निर्वाचनमा जाँदा पक्कै पार्टीको बहुमत आउने विश्वास दिलाएका छन्। प्रधानमन्त्री देउवाले भने सभापतिको निर्वाचनमा पहिलो चरणमा नै म विजयी हुनेछु। सभापतिका प्रत्याशी डाशेखर कोइरालाले सङ्घीय संसद नचलेको, न्याय पालिकाको अवस्था राम्रो नरहेको तथा मुलुकको आर्थिक अवस्था पनि बेहाल रहेकाले आफ्नो नेतृत्वमा बनेको समूहले देशको परिस्थिति र पार्टीभित्रको अवस्थालाई सुधार गर्न नयाँ सोच र विचारका साथ कार्यक्रम लिएर अगाडि बढ्ने विश्वास व्यक्त गरेका थिए। उनले भने पाकाहरूका होस र युवाहरूका जोशका आधारमा नेपाली काङ्ग्रेसलाई अघि बढाउँछौँ। सभापतिका अर्का प्रत्याशी पूर्व महामन्त्री प्रकाशमान सिंहले अवधारणा मार्फत सभापतिमा आफ्नो उम्मेदवारी किन भन्ने यसअघि नै जानकारी गराइसकेको बताएका छन्। देशभरकै महाधिवेशन प्रतिनिधिले तपाईँले महामन्त्री र उपसभापति भएर इतिहास रचिसक्नु भएको छ, यसपटक स्वाभाविक सभापतिको उम्मेदवार हुनुपर्छ भनेकाले उम्मेदवारी दिएको हुँ। नेता सिंहले पार्टीलाई नियम र विदेश सङ्घ तथा संस्थागत र सुदृढीकरण गर्ने बताएका छन्। काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले आफूले पार्टी सभापति देउवा र उहाँको टिमलाई सहयोग र समर्थन रहेको जानकारी दिएका छन्। उनले पदभन्दा बाहिर रहेर पनि काङ्ग्रेसलाई सहयोग गर्न सकिन्छ भन्ने मान्यता अनुरूप उम्मेदवारी नदिएको बताउँदै काङ्ग्रेस मार्फत सेवा गर्ने प्रतिबद्धता जनाएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले निर्वाचनमा सहमतिका आधारमा अघि बढाउने सम्भावनाका लागि प्रयत्न गरिरहेको प्रतिक्रिया दिएका छन्। उनले भने काङ्ग्रेस एउटा ऐतिहासिक पार्टी हो, निर्वाचन मार्फत हामीले अहिले आन्तरिक लोकतन्त्रको प्रतिस्पर्धालाई उदाहरणीय र ऐतिहासिक बनाउनेछौँ। नेता कार्कीले मतदाताले अहिलेको अवस्थामा कस्तो काङ्ग्रेस चाहन्छन् तथा काङ्ग्रेस निर्माण गर्नका निमित्त कस्ता व्यक्तिहरू आवश्यक हुन्छन्, विवेकपूर्ण र समझदारीका आधारमा नेतृत्व चयन हुने विश्वास दिलाएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले प्रधानमन्त्री देउवालाई पुनः पार्टी सभापतिमा निरन्तरता दिने अभियानमा आफूहरू रहेको प्रतिक्रिया दिएका छन्।